आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम टक विथ द टप को यो नयाँ श्रृंखलामा यहाँहरु सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तोता मनोज नेउपाने दर्शकवृन्द आज मसँग कार्यक्रममा कुराकानीका लागि हुनुहुन्छ पूर्व मन्त्री एवं नेकपा एसका नेता विरोध खतिवडा आज विशेष गरेर उहाँसँग उहाँले सम्हाल्नु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा उहाँको कार्यकाल कस्तो रह्यो पार्टीमा के भइराखेको छ पछिल्लो समय मन्त्रीबाट बिदा हुने बेलामा नेकपा यसभित्र भएका विवाद ती असन्तुष्टि ती आँसुका कुराहरू पनि हामी गर्नेछौं सँगसँगै नेकपा यसको अबको रणनीति के हो संघ र प्रदेशको निर्वाचनमा पार्टी कसरी अगाडि जान्छ लगायत विषयमा हामी छलफल गर्नेछौं कुराकानी गर्नेछौं आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ नमस्ते आराम हुनुहुन्छ एकदम हालसम्म यो पदीय जिम्मेवारीमा पुगेपछि मन्त्री पद छोड्न निकै गाह्रो भयो भाइ नि बाहिर यो हल्लासल्ला गर्न रमाइलो लाग्नु बेग्लै कुरो यो त कुनै पनि चीज एउटा हाम्रो शरीर त चाहिने थाई होइन भने अनि यो बिचमा प्राप्त हुने अनेकौं चीजहरू पदहरू अथवा चाहिँ जिम्मेवारीहरू यो त रोटेसनै हो त्यसमा झन् 5-5 वर्षमा चुनावै हुने प्रावधान छ अर्थात मिनिमम जिन्दगी भरला होइन भने यति पनि पूर्व जानकारी भएन भनेदेखि त कसरी सामाजिक काम व्यावसायिक काम अथवा राजनीतिक काम कसरी गर्न सकिन्छ तर जुन खालको चाहिँ मन्त्री पद छोड्दाखेरि जुन खालका गतिविधिहरू देखिए मन्त्रीहरूमा त्यसले चाहिँ त्यसलाई पुष्टि गर्छ कि के जस्तो जुन खालको गतिविधि भन्नाले त मैले प्रश्न हुनु पर्यो नि गतिविधि हैन कस्तो म बिहान जस्तो कि नेकपा यसबाट दैनिक मेरो जीवन कसरी जे हुन्थ्यो त्यही हुन्थ्यो मन्त्री भएपछि नि मेरो दैनिक जीवनचर्या त्यो थियो त्यही नै थियो त्यो भन्दा अलिकति भिन्न केही त पाउनु पर्यो तपाईहरुले त्यस्तो के पाउनु भएको थियो जस्तो मन्त्री पद छोड्ने बेलामा चाहिँ अधिकांशको रुनु नै परेको जस्तो देखियो त्यसलाई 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 चाहिँ मैले अनि अरु साथीका मिडियालाई पनि भनेछु मैले मान्छेको भावनामा खेल्नु हुन्न मान्छेको एउटा स्वभावजन्य कुराहरु हुन् मैले उदाहरण दिएको छु इथियोपियाको के रे सोमालियाको युद्ध र चाहिँ मान्छेका गरिबी देख्दा मान्छे टिभीमै रोगन देखाएको छु मैले कयौं चाहिँ युद्धको बेलामा भएका क्षति देखेर रोको देखाएको छु बाढी पहिरोको बेलामा भएको धनजनको क्षति भएर रोएको देखाएको छु मान्छे मैले कोहीले साहित्यमा कोहीले फिल्ममा पनि तीको तिनै आँसु झारे यो नक्कली हो भने थाहा छ तै पनि मान्छेले आँसु झारे देखाएको छु त्यसको मान्छेको स्वभाव हो तपाईले यो रामकुमारीजीको चाहिँ रोको देखेर यो यसलाई यदि गरे हो भने हामी अरु रोएनौं नि त प्रेमाले रोगन देखिन मैले किसान रोगन देखिन म रोगन देखिन मैले त्यसकारण कुनै एउटा मान्छेको एउटा स्वभाव र भावनाका कुराहरु उनी अलिकति कमलो मनकी रहेछन् भन्ठानु अब उनलाई अलिकति काम गर्ने मन थियो होला अथवा चाहिँ भएका त्यो टिम मन्त्रालयमा बसेको टिम जुन वरिपरि सँगै थियो त्यसलाई त्योसँग छुट्न पर्ने कुरा एउटा मनमा एक किसिमको फिल भएको होला अथवा उनलाई साथ दिएका सुरक्षा सचिवहरू सुरक्षा निकायहरू त्योसँग पनि अब अलग हुनुपर्ने भन्ने हिसाबबाट एउटा पारिवारिक एउटा बिछोड हुँदाखेरि हुने जस्तै फिलिङ आएको हुन सक्छ त्यही यस्तो चीजलाई चाहिँ मन्त्री छोड्न पर्दाखेरि रोयो भने रामकुमारी झाँक्रीले गुल्मीमा पार्टी उद्घाटन गर्न जाँदाखेरि नेकपा एकीकृत समाजवादीको आफूले मेहनत गरेर एमालेको बनाएको त्यत्रा जिल्ला कार्यालयका भवन दुनियाँ सम्झिँदाखेरि त्यही बेलामा पनि रोकी थिइन् मन्त्री हुँदा पनि रोकी थिइन् अरू बेला पनि रोकी थिइन् त्यसकारणले यस्तो चीजलाई चाहिँ म यहाँ जोडेर हेर्नु उपयुक्त ठान्दिनँ अब नेकपा एकीकृत समाजवादी भित्रबाट चाहिँ मन्त्री हेरफेरका लागि निकै ठुलो सकस पनि भयो विवाद पनि भयो र अन्ततः भएरै छोड्यो हैन खास यो विवादको विषय यो यति गरौँ विषय के थियो केही पनि थिएन गरौँ विषय केही पनि थिएन केही मान्छेहरूले गरौँ बनाउन प्रयत्न गरे अब केही मान्छेले हाम्रै पार्टीका केही मान्छेले गरौँ बनाउन प्रयत्न गरेपछि मिडियाका साथीहरूले नि त्यसलाई गरौँ बनाउन प्रयत्न स्वभावैले गर्ने प्रयत्न गर्नु कुनै अनौठो कुरो भएन भएको केही पनि थिएन कहिलेकाहीँ हाम्रो नेपाली उखान छ तिललाई पहाड बनाउने अथवा के अरे कफीमा आदि सिर्जना गर्ने भन्ने पहिला साहित्यिक भाषाहरू म सुन्थेँ त्यस्तै गरी केही पनि थिएन हामीलाई मन्त्री भएपछि हट्नुपर्छ पुनर्गठन हुन्छ यो सबै कुरो त हामीलाई जानकारी नै थियो मैले यो बारम्बार भनेको कुरो फेरि दोहोऱ्याएर अर्को कुरो लिखित मैले दिएको कुरो सायद तपाईँले पाउनु भएको थियो होला सबै कुरो त्यहीँ नै बोलेको छ हामीले मन्त्री हट्नु अगाडि हामीलाई पूर्व जानकारी 1-2 दिन अगाडि पूर्व जानकारी होस् भनेको थियौँ त्यो जानकारी खोज्नुको कारण बाटोमा हिँड्दा हिँड्दै टिभीमा समाचार सुनेर अनलाइन हेरेर तपाईँहरूका जस्ता मिडियामा खबर हेरेर हाम्रो मन्त्री पद हटेको भन्ने कुरो चाहिँ नि पुनर्गठन भएको भन्ने कुरो हेर्न नपरोस् यो निर्माण हुँदै गरेको पार्टी हो त्यसकारणले चाहिँ हामी पनि नेता हौं त्यसकारण यो पार्टी निर्माण गर्नेमा हामी पनि प्रमुख ठाउँमा नै बसेर काम गरिरहेका छौं त्यसकारण यस्तो बेलामा चाहिँ नि सूचना गर्दा राम्रो हुन्छ भनेर गएको चैतमा नै हामीले पार्टी अध्यक्षलाई भनेका थियौं तर तर व्यावहारिक रूपमा त्यो भएन एउटा त्यो पार्ट हामीले गुनासो गरेको हो अर्को पार्ट चाहिँ नि टाइमिङ मिलेन भने मतलब जुन बेलामा पुनर्गठनको चाहिँ प्रक्रिया सुरु गरियो त्यो चाहिँ बजेट हामीले पेश गरेर प्रतिनिधि सभामा हामीले आफ्नो जवाफ दिएर राष्ट्रिय सभामा जवाफ दिन बाँकी थियो एउटा मन्त्रीले आफ्नो मन्त्रालयको पुराना नयाँ कार्यक्रमहरु किन राखेको वा मान्यले उठाएका नयाँ कार्यक्रमहरु किन नराखेको यस्ता चीजहरुको हकमा चाहिँ जवाफ दिने त्यो मन्त्रीको दायित्व हुन्छ त्यसकारणले खास अस्तिलो स्थितिबाहेक अविश्वासको प्रस्ताव नैतिक पतन हुने कुनै घटनाहरु भ्रष्टाचारका विषयमा आइलाएका केसहरु यस्तो घटना बाहेक बजेटमा बजेट सेसन चलिरहेको बेलामा अन्तर्राष्ट्रिय रूपबाट पनि चाहिँ नि त्यसरी चेन्ज गर्ने किन भन्दा आफुले पेश गरेको बजेटको आफुले डिफेन्स गर्ने र संसदबाट पारित गराउने त्यो सरकारको त्यो सरकारमा रहेका मन्त्रीको जिम्मेवारी हुन्छ त्यो अवस्था चाहिँ तपाईहरुको पार्टी भित्र किन आयो हैन त्यो अलिकति के जानकारीको कमीले के हैन त्यो निर्णय गर्ने बेलामा जो साथीहरु बस्नु भयो उहाँहरुलाई त्यो यो विषयको जानकारी अब परिवर्तन गर्ने बेला भयो भन्नु भयो त्यो कुनै अनौठो कुरो भएन सामान्य कुरो हो तर अहिले बजेट चलिरहेछ यो बेलामा हैन बजेट सकेपछि अर्थात 5-10 दिनपछि किन राष्ट्रिय सभामा 7-8 दिनमा सकिन्थ्यो त्यो पछि गर्ने हो भन्ने कुरोमा उहाँहरुमा त्यो छलफलमा एजेन्डा नबनेको हुन सक्छ जे भए पनि त्यहाँनिर अलिकति केही त्रुटि भएको कुरा हामीले भने हो त्यो तपाईहरुको चाहिँ पार्टी भित्र पहिले नै सहमति थियो कि 9 महिनामा चाहिँ हामी छोड्ने भन्ने यस्तो यति उति महिना भन्ने कुरो थिएन यो बाहिर आज जस्तो 9 महिना 6 महिना 8 महिना भन्ने कुरो थिएन तर सामान्यतया चाहिँ नि हामी नयाँ बन्दै गरेको पार्टीमा नयाँ मान्नेहरुलाई पनि काम गर्ने अवसर दिन पर्छ त्यसकारणले बीचमा पुनर्गठन हुन सक्छ भन्ने कुरो भएको थियो तर त्यो ठ्याक्कै तपाईले त्यो दिन घण्टा मिति गते तिथि साहित्य सरादेर ब्या उसको तिथि मिति भने जस्तो त्यस्तो कुरो थिएन तर सामान्यतया चाहिँ यो परिवर्तन गर्न पर्ने हुन सक्छ र नयाँ साथीहरुलाई पनि अवसर दिन पर्ने हुन सक्छ भन्ने कुरो पहिला बाध्य यो चाहिँ राज्य निर्माणका क्रममा तपाईहरु एउटा नीति निर्माणका क्रममा हुनुहुन्छ त्यो लेभलमा हुनुहुन्छ यसो गर्दै गर्दाखेरि तपाईहरुको आफ्नो साथीहरुले नयाँ साथीहरुलाई भागबण्डा गर्दै जाँदाखेरि देश चाहिँ कहिले बन्छ बस यो प्रश्न एकदम जायज प्रश्न छ पुर्खौली सम्पत्ति बाँडे जस्तो एक एक कट्ठा दुदु कट्ठा चाचाराना पापाचाना 9 महिना 5-5 महिना अथवा सबै छोरालाई बराबर भन्ने जस्तो चाहिँ नि यो राज्य सञ्चालनको चीज त्यो गर्ने चीज होइन पार्टीका पनि पोर्टफोलियो वा जिम्मेवारी ठाउँमा सम्बन्धित योग्यता पुगेका मान्छेहरु बस्नु पर्छ खुशी पार्नको लागि उपाध्यक्ष बनाउने खुशी पार्नको लागि महासचिव बनाउने खुशी पार्नको लागि सचिव बनाउने भनेको त्यो अत्यन्त त्यो अस्थायी संरचनाको लागि सम्म तजविशेक सुहाउने कुरो हैन भने त्यो काम गर्न सक्ने क्षमता र ल्याकत राख्ने मान्छेले हुनु पर्छ भने सरकारमा पनि प्रधानमन्त्री मन्त्री अथवा कुनै पनि मन्त्री अर्थमन्त्री अथवा चाहिँ गृह मन्त्री अथवा जुनसुकै स्वास्थ्य मन्त्री जुनसुकै फाँट सम्हाल्ने मन्त्री बनाउँदाखेरि पनि उसको त्यो काम गर्ने रुचि र क्षमता र यो मान्छेबाट यो काम हुन सक्छ भन्ने मान्छेलाई जिम्मेवारी दिनु पर्छ यो भागबण्डा गर्ने अवधि पुर्याउने चीज चाहिँ नि यो सैद्धान्तिक रूपले ठीक होइन अब यद्यपि यो गठबन्धन सरकार छ गठबन्धन सरकार भित्र विभिन्न पार्टी हामी सामेल छौं त्यसमाथि हामी हाम्रो यदि मेरो पार्टी भन्नुहुन्छ हामी निर्माणका क्रममा छौं त्यसकारणले कहिलेकाहीँ यो अस्थायी संरचना र अस्थायी बेलामा चाहिँ नि तपाईले भनेको चीजहरु अथवा मैले सहमति जनाउँदै जनाउँदै पनि व्यवहारमा यो कुरो कयौं स्थितिमा चाहिँ लागू हुन सक्दैन अन्यथा हो भने चाहिँ नि कुनै पनि सरकारमा जाने अथवा कुनै पनि ब्युरोक्रेसीमा बस्ने अथवा पार्टीमा बस्ने मान्छेहरु जिम्मेवारी वहन गर्नको सक्नको लागि जिम्मेवारी दिने हो चित्त बुझाउन सन्तोष राख्न पालो फेर्न चाहिँ गर्ने कुरो चाहिँ नि सिद्धान्त त पनि ठीक चाहिँ होइन ओके अब जस्तो तपाईहरुको अब तपाईले भनिहाल्नु नेतृत्वले थाहा नभएर हो अथवा त्रुटिपूर्ण भयो भन्दै गर्दाखेरि चाहिँ नेतृत्वबाट निर्णय भइसकेपछि पनि निवर्तमान मन्त्रीहरुले सहजै पद छोड्न सक्नु भएन स्वीकार गर्नु भएन त्यो निर्णयलाई र बालुवाटार र कमलटार धाउने काम भयो अथवा अझ भन्ने हो भने चाहिँ कुकुरले पुच्छर हल्लाउनु पर्ने पुच्छरले कुकुर हल्लाए जस्तो टिप्पणी पनि भयो बजारमा के भन्नुहुन्छ एकदम यसमा चाहिँ म चाहिँ नि या त यदि नेता तहले यस्तो टिप्पणी गरे भए त्यो नेता अल्पज्ञानी छ भन्छु म यदि कुनै नागरिक तहबाट भएको हो भने पनि उहाँको यो मामलामा अध्ययन पुगेन भन्छु म यदि मिडियाको साथीहरु पनि यसमा कन्भिन्स भएर सोध्नु भयो भने तपाईहरुले पनि यो संसदीय सिस्टमलाई चाहिँ नि अझ गहिरेर बुझ्नुस् भन्छु म हामीलाई मन्त्री बनाएको मेरो पार्टीको लेटर प्याडमा प्रधानमन्त्रीलाई हामी 5 जनाको मन्त्री दिएर गठबन्धनले कुन मन्त्रालय बाँड्ने त्यो गठबन्धनले गर्यो होला त्यसपछि चाहिँ नि हाम्रो नाम दियो त्यहाँ मेरो निवेदन पर्न परेन त्यहाँ म विरोध खतिवडा स्वास्थ्य तथा जनसंख्या मन्त्री बन्न चाहन्छु कृपया प्रधानमन्त्री ज्यू बनाइदिनुस् भनेर मैले निवेदन हाल्न परेन अर्थात आफै आफ भन्यो कसरी भन्यो पार्टीले दियो शेरबहादुरजीले गठन गर्नुभयो त्यो गठन गर्ने मन्त्रीमण्डलमा हाम्रो पार्टीले दिएको नाम अनुसार मन्त्रालय पनि नाम पनि हाल्दिनको सिद्धियो। त्यस्तै गरी मेरो पार्टीले हामीलाई परिवर्तन गर्ने अथवा पुनर्गठन गर्ने निर्णय गर्यो। त्यो नाम लिस्ट शेरबहादुरजीका प्रधानमन्त्रीका गयो, प्रधानमन्त्रीले पुनर्गठन गर्ने हो। त्यसमा बीचमा हाम्रो भूमिका केही पनि रहँदैन, बीचमा हाम्रो भूमिका केही पनि रहँदैन। पार्टीले गर्यो, पार्टीले जसरी बनाउँदै दिएको थियो बन्यो, पुनर्गठन गर्दियो, पुनर्गठन भयो, सिद्धियो। अब यसमा हुँदा बीचमा चाहिँ अब तपाईले प्रश्न गर्नु अगाडि नै म भन्छु के अरे फलानोले चाहिँ राजीनामा दिए, फलानोले चाहिँ दिएन लगायतका पनि प्रोपगेन्डा भए। यो पनि ज्ञानको कमी हो। मैले राजीनामा दिएको थिएँ नि त, मेरो कसरी पुनर्गठन भयो? मैले राजीनामा नदिएर म मन्त्री भइरन पाउने भए म कसरी हट्ने? तर जुन खालको बजारमा सुनियो नि, जस्तो चाहिँ तपाईहरु मन्त्रीहरु नै थमौतीका लागि यहाँ पुगेको भन्ने खालको कुरा छ। पार्टीको गठबन्धनमा पार्टी भित्रको व्यक्ति दौडेर बहादुर हुन्छ होला र? नेपाली कांग्रेसको पार्टी कमिटीले एउटा निर्णय गर्यो, त्यहाँ मध्येको एउटा सदस्य दौड्यो, त्यसले पार्टी निर्णय तलमाथि पर्छ र पर्दैन नि? त्यसकारणले अघि मैले भनेको मैले राजीनामा दिन अथवा अर्कोले दिएन पुनर्गठन भयो त हुने नै यही हो। पार्टीले पठाउने हो, पार्टीले झिक्ने हो, पार्टीले दिएको नाम पुनर्गठन गर्ने हो। त्यो बीचमा राजीनामा, कायलनामा, धन्यवादनामा केही पनि हाल्नु पर्दैन। यो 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 पार्टमा चाहिँ नि अलिकति यसलाई पनि चाहिँ नि के भन्दा हावा दिने काम र मनोरञ्जन लिने काम, या पार्टीभित्रैबाट पनि अलिकति यही बेला यसलाई खुइल्याउन पायो भने आफ्नो उचाइ अलिकति बढ्थ्यो कि? तपाईले यो भन्दै गर्दाखेरि चाहिँ मन्त्री हेरफेरको निर्णयको चाहिँ विरोध गर्दै तपाईहरुले चाहिँ तपाई लगायत मन्त्री सांसदले चाहिँ संसदीय दलको बैठक नै बोलाउन पत्र पनि दर्ता गर्नुभएको। तपाईले अन्तिम बुदा हेर्नु भएको छ, मैले भनिहालेँ लिखित रूपबाट भन्दा मौखिक र बकितम भन्दा लिखितम सबभन्दा सत्य बोल्छ। हामीले दिएको तपाईले 8औं बुदा पढ्नुभयो, 8 नम्बर बुदा पढ्नुभयो। खास गरी त्यहाँ 8वटा बुदा भए पनि 3 टा बुदा प्रमुख रूपले भन्न सकिन्छ त्यसलाई। एउटा अघि नै मैले भने सूचना गरिएन, प्राविधिक रूपले त्यो त्रुटि भयो। त्रुटि हुँदा हुँदै पनि पार्टी निर्णय मान्नुपर्छ, यसमा कुनै शंका भएन। अनि त्यसमा अर्को थप हामीले के भन्यौ, बजेटको बेलामा बजेट 5-7 दिनपछि सकिदैछ, त्यसपछि हामी सर्छ जवाफ दिएपछि राष्ट्रिय सभामा जवाफ दिएपछि पुनर्गठन गर्ने भन्यौ हैन? केही साथीहरुले हैन आजै हुनुपर्छ, 15 मिनेटमा हुनुपर्छ, 20 मिनेटमा हुनुपर्छ भन्नुभयो, तर लास्टमा के भयो? प्रेमालेले, रामकुमारी झाग्रीले, किसान श्रेष्ठले राष्ट्रिय सभामा जवाफ दिनुभयो। मेरो एउटा बाकी रह्यो, 13 गते उहाँले जवाफ दिनुभयो, 13 गते राति पुनर्गठन भयो। म 14 गते मेरो पालो थियो, मैले दिन पाइन। त्यसमा मैले चाहिने जसले चाहिने मिनेटमा हुनुपर्छ, 15 मिनेटमा हुनुपर्छ भन्नुभएको थियो। आखिर 3 टा मन्त्री त दिनुभयो राष्ट्रिय सभामा जवाफ, हामीले मागेकै त्यही थियो। म एउटा बाँकी रहे, मलाई उहाँहरूले 12 घण्टा अगाडि युद्ध जित्नुभयो, त्यसको लागि मैले धन्यवादै दिएको छु। अब बाँकी रह्यो प्रधानमन्त्री कार्यालय धाएको के धाएको। तपाईले म मन्त्री भएपछि प्रधानमन्त्री कार्यालय गएको कतिचोटि देख्नुभयो? तपाईले वा मिडियाले वा नागरिकले भन्दा म 50औं चोटि गएँ। म 50औं चोटि एउटा मन्त्रीको प्रधानमन्त्री कहाँ जाने कुरो हो? एउटा मन्त्रीको प्रधानमन्त्री कहाँ जाने कुरो पनि यसलाई पनि त्यो यसो मरमसला दलदाल गरेर यसो क्रिम पाउडर लगाइदिएर एउटा समाचार बनाउन रहर गर्नु एउटा कुरो। एउटा मन्त्री प्रधानमन्त्री कहाँ जाने कुरो हो? बरु किन गएन चाहिँ भनेर सोध्नुपर्छ। तपाई मन्त्री भएर प्रधानमन्त्री कहाँ किन जानुहुन्न? सरसल्लाह गर्नुहुन्न क्या? तपाई यत्रो देश चलाउने जस्तो कुरो हो, प्रधानमन्त्री तपाईको संवाद हुँदैन क्या, भेटघाट हुँदैन क्या भनेर चाहिँ सोध्नु पर्ने। यहाँ त उल्टो के हो भन्दा प्रधानमन्त्रीका मन्त्री किन गयो? त्यही हो, तपाईले कुकुरले पुच्छर हल्लाउने कुरा चाहिँ यहाँ चाहिँ लागू हुन्छ, यहाँ चाहिँ लागू हुन्छ, हाम्रोमा लागू हुँदैन। तर जति बेला राजीनामाको कुरा अथवा पार्टीबाट चाहिँ सबैलाई मन्त्री हेरफेरको कुरा आइसकेपछिको आवत जावतले चाहिँ त्यसमा चाहिँ शंका पैदा गरे होला। त्यसमा झन् बढी आवत जावत हुनु पर्थ्यो। किन भन्दाखेरि भने अब हामी जाँदैछौँ, हामीले यहाँ काम पुर्याएका छौँ, यो काम पाइपलाइनमा छ। त्यसकारणले तपाईले यो ध्यान दिनु होला, प्रधानमन्त्रीको हैसियतले आउने मन्त्रीलाई यो कुरो बुझाउनु होला। लगायतका कुराहरु त झन् भन्नुपर्ने हुन्छ। ल, यति अवधि बसियो, हामी सौहार्दपूर्ण बस्यौँ, आफ्ना बाध्यताहरु छ, सौहार्दपूर्ण बस्यौँ। त्यसकारणले चाहिँ अब हात मिलाएर ल प्रधानमन्त्रीज्यू भनेर त हिन्न पर्ने, भेट्न पर्ने स्थिति बताइदिनु पर्ने त त्यो त झन् जरुरी कुरो भन्छ त। तपाईले ती आफ्ना बाध्यताहरु हुँदाहुँदै पनि हामीले त्यो गर्नु पर्यो भन्दै गर्दाखेरि चाहिँ त्यति बेला तपाई अरु 6 जनाले चाहिँ त्यो निवेदनको फिर्ता लिनुभएको थियो, तपाईले चाहिँ फेरि लिएको देखिएन? त्यो ध्यान आकर्षण भनेर मैले टाउकोमा लेखेको छु। त्यसलाई निवेदन पनि नभनौँ, आपत्ति पत्र पनि नभनौँ, जोरजुलुम पत्र पनि नभनौँ, धम्की पत्र पनि नभनौँ, ध्यान आकर्षण पत्र। पार्टीले यसमा यो पक्षमा ध्यान पुर्याओस्, मन्त्रीमण्डलमा महिलाको सहभागिता छैन यसमा ध्यान पुर्याओस्, हाम्रो पार्टीको समानुपातिक समावेशी प्रतिनिधित्वमा अलिकति कतै यहाँ त्रुटि भयो, भने यी लगायतका कुरा गर्यो र यदि यो विषयमा छलफल गर्न आवश्यक छ भने संसदीय दलको बैठक बोलाइयोस् भनेर भन्यौँ हामीले। बोला पनि भनेनौँ, यदि यो छलफल गर्न आवश्यक छ भने दलको बैठक बोलाइयोस् भन्यौँ। त्यसले गर्दाखेरि चाहिँ नि यसमा गन्याङमन्याङ गर्नुपर्ने कुरो होइन। अहिले तपाईँ के सोध्नु भएको थियो? म अलमल्ने ६ जनाले फिर्ता लिनुभयो, तपाईँ चाहिँ त्यहाँ १० जनाले सही गर्दा मेरो क्वार्टरमा १० जना बसेर १० घण्टा बसेर तपाईँ जस्तै हाँसेर म जस्तै हाँसेर सही गरेर जानुभएको थियो, त्यसको भोलिपल्ट ६ जनाले फिर्ता लिन भयो अरे भन्ने मैले सुने। फिर्ता लिने बेला मसँग सल्लाह गर्न भएको छैन, त्यस कारणले किन फिर्ता लिनुभयो भन्ने कुरो चाहिँ उहाँसँग गाँसिने कुरो भयो। किन भन्दा म किन गर्नुभयो चाहिँ मसँग सँगै बसेर गरे सोध्नुहोस्, जति पनि त्यसको जवाफ म दिन्छु। गरे कुरोको हकमा म सामुन्ने भएर गफ गरेर सहमति भएर भएर अब गइसकेपछि भोलिपल्ट उहाँले फिर्ता लिने बेलामा चाहिँ मसँग सोध्नु भएन। नसोधिकन गरे हुनाले किन फिर्ता लिनुभयो भन्ने कुरो मैले भन्ने कुरो भएन। त्यो त दौतरीहरू नै अन्तर्घाती निस्के। त्यसलाई शब्द जे पनि राख्न सकिन्छ, जे पनि राख्न सकिन्छ। त्यसलाई एकैछिनमा निर्णय चेन्ज गर्नेलाई के भनिन्छ नेपाली शब्दकोशमा, त्यो पनि राख्न सकिन्छ। तपाईले भनेको शब्द तपाईलाई उपयुक्त लाग्छ त्यो पनि राख्न सक्नुहुन्छ। म मेरो शब्द वा मेरो तर्फबाट कुनै शब्द भन्दिनँ। उहाँहरू सहमति भएर मेरो अघिल्तिर सही गरे हो, त्यति मलाई जानकारी छ। उहाँले भोलिपल्ट झिक्नुभयो, किन झिक्नुभयो मलाई थाहा छैन। अब त्यसको पछाडि पर्दा पछाडि तपाईँले खोज्दै जानु भने अनेक फेला पर्ला। अब नेकपा एमालेबाट भर्खरै छुटिएर एउटा नयाँ सङ्गठन नयाँ पार्टी बनिराखेको बेलामा फेरि यो मन्त्री पदले गर्दाखेरि चाहिँ निवर्तमान मन्त्रीहरूमा असन्तुष्टि धेरै देखियो र पार्टी नै छोड्ने समेतको मनस्थितिमा पुगेको छन् भन्ने पनि सुनिन्छ र त्यो एक खालको बहस पनि भइराखेको छ पार्टीभित्रै पनि जस्तो लाग्छ। कुरो बुझ्नु भएन, मन्त्री मै हो अनि हामी ४ जना मन्त्रीको मनस्थिति पनि त्यो व्याख्या नि कसले गरिदियो, यो एकदम पीडित आत्मा भएर बसेका छन् भनेर कसले कहाँबाट आयो त्यो व्याख्या गर्छ म जान्दिनँ। अनि एकदम पार्टीमा द्वन्द्व भएर मारामार भइरहेछ भनेर कसले भन्छ त्यो पनि म जान्दिनँ। कसरी के हुँदा मारामार द्वन्द्व हुने हो? त्यसपछि यस्ता यो के भन्छ तासको एउटा चाहिँ घर खडा गर्ने कुरोको म पक्ष म मन्त्री हुँ, म जानकार छु यो विषयमा। म यो पार्टी बनाउन बलियो बनाउन हिँड्या मान्छे हुँ, बलियो बनाउन हिँड्छु। त्यस कारणले अब म मुसाले जस्तो कोत्रे पाल पार्न कुनै म जरुरी देख्दिनँ। तर त्यो हावा नचेले पात हल्लिँदैन भन्छन्, केही न केही नभए जरासम्म मात्र हल्लिन्छ नि। कहिलेकाहीँ मैले हावा पनि चलेन पात पनि हल्लिएन भनेर झ्याप्प रुखको फेद समातेर जोड जुलुम गऱ्यो भने त हल्लिन्छ त हो। अहिले पनि यो विद्रोह हुने के हुने कता हुने मन्त्री बाबासी मनमा चित्त दुखाइ एकदम चाहिँ पिरोलिएर बस्या यो चाहिँ त्यो झ्याप्प रुख समातेर हल्लिँदा नहल्लिहाल्छ कि न पात झरिहाल्छ कि भन्ने कुरो हो। त्यस्तो होइन, त्यो जरैबाट हल्लाउने शक्ति चाहिँ को छैन। त्यो पार्टी जरैबाट बलियो बनाउनु चाहिँ लागिरहेको छौँ, हल्लाउने होइन। अहिले हाम्रो नेकपा एकीकृत समाजवादीलाई जरैदेखि बलियो बनाउन थालेका छौँ। बिरुवा रोपेका छौँ, बिरुवा सर्ने नसर्ने पनि डर हुन्थ्यो। बिरुवा सर्यो, जरा हाल्यो, अब त्यसमा अब बिरुवा सर्दैन कि मर्छ कि बिचैमा भन्ने शङ्काबाट चाहिँ हामी गयौँ। किन भन्दा हामीले राष्ट्रिय सभाको चुनाव बिहोऱ्यौँ, स्थानीय चुनाव बिहोऱ्यौँ, त्यसबाट हामीले उपयुक्त नतिजा ल्यायौँ। बामदेव कौडेले एकचोटि पार्टी फोड्नु भएको थियो, जिरो हुनुभएको थियो। हामी अघि यस्तो भएको 7-8 महिनामै भएको चुनावमा हामीले सन्तोषजनक नतिजा ल्याएका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब जरा हल्लिने होइन, जरा त अब झन्झन गर्दै जान्छ र आउँदो सङ्घीय संसदको चुनावमा, प्रदेशसभाको चुनावमा हाम्रो स्थिति, हाम्रो आकार, हाम्रो उपस्थिति अझ बलियो हुन्छ। यो विषयमा म पछि जानेछु। अब तपाईँको अलिकति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुँदाको कार्यकालमा जाउँ। तपाईँ चाहिँ 8 महिना 20 दिन मन्त्री पदमा रहनुभयो होइन? यो अवधिमा चाहिँ देश र जनताका लागि, राज्यका लागि के गर्नुभयो? समीक्षा गरौँ। यसो समीक्षा भन्दा नि अब जता समीक्षा धेरै लामो पनि हुन्छ, म यहाँ छोटो भन्छु। पहिला एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि भने कुनै पनि मन्त्री चेन्ज हुँदा वा प्रधानमन्त्री चेन्ज हुँदा सिङ्गो राष्ट्र उथलपुथल हुने गरी केही चेन्ज हुँदैन। एउटा त्यो बुझ्नु पऱ्यो। त्यस कारणले त्यो भन्नुको कारण के भन्दा नियमित काम हुने, भौतिक योजना मन्त्रालयले पुल बनाउने र सडक बनाउने काम नियमित गर्छ। हिजो पनि गरेको थियो, पञ्चायत कालमा पनि गरेको थियो, बहुदल कालमा पनि गरेको थियो, राणा कालमा पनि गरेको थियो, अहिले पनि गरिरहेछ। फरक कति मात्रै भन्दा त्यहाँ भ्रष्टाचार हुन्छ कि हुँदैन। हिजो 200 वटा पुल बन्थ्यो भने वर्षमा अब 300 वटा बन्छ कि बन्दैन। हिजो 200 किलोमिटर बाटो बन्थ्यो भने अब 300 किलोमिटर बन्छ कि बन्दैन। हिजो अलिक कम क्वालिटीका बन्थ्यो भने अब क्वालिटीको बन्छ कि बन्दैन। यो पार्ट चाहिँ नि हेर्ने मूल्याङ्कन गर्ने पार्ट हो। हिजो दुर्गम जिल्लाहरू कहाँ बाटो पुगेको थिएन, अब त्यो बनेको सरकार र मन्त्रीले पुर्याउन प्रयत्न गरेको गरेन भने यस्ता चिजहरू हुन्। स्वास्थ्यमा पनि हिजो नियमित हुने कामहरु हिजो पनि अस्पताल थिए हिजो पनि स्वास्थ्य चौकी थिए त्यसलाई नियमित काम अन्तर्गत मैले 50 वटा स्वास्थ्य चौकी थपे होला मैले 100 वटा नयाँ अस्पतालको घरहरु बनाए होला गाउँमा ठूला अस्पतालमा केही बेड थपे होला पनि एस्ता एस्ता यो नियमित कामहरु हुन् यी नियमित कामहरु हुन् जस्तो गेटा ठूलो जमिनमा 2-4 अरब खर्च गरेर बनेका बिल्डिङहरु थिए त्यो अलपत्र बसेर बस्या थियो अब मैले त्यहाँ एउटा प्रमुख सहित अनि के ट्रामाको प्रमुख जोशी जी हुनुहुन्थ्यो नाम बिर्से मैले उहाँलाई त्यहाँ प्रमुख बनाएर खडेसँगै साउन्डबाट त्यसलाई चलाउने गरी 300 बेडको अस्पताल चलाउने गरी 1 अरब रुपैयाँ बजेट छुट्याएर सुरु गर्न लागेको छु हैन थारुहरुको एउटा सिकलेस भन्ने रोग रहेछ त्यो रोगको लागि अहिले सम्म चाहिँ नि कसैले केही गरेको थिएन मैले त्यसको लागि स्वास्थ्य केन्द्र भन्नु स्वास्थ्य अस्पताल भन्नु निर्माण गरेर उनीहरुको उपचारको व्यवस्था गर्ने गरी बजेट नीतिमै व्यवस्था गरेको छु सर्वश्रेष्ठ खाता खोलो है आज नै सर्वश्रेष्ठ बचत र मुक्ति खाता त्यस्तै गरी मैले अहिले सम्म काठमाडौँमा बाहेक मुटु र चाहिँ नि के भन्छ यसलाई किडनी को अपरेसन वा चाहिँ ट्रान्सप्लान्ट हुँदैन थियो प्रत्यारोपण हुँदैन थियो अब मैले 7% त्यसलाई लाने अभियान मात्रै गरिन पोखरा र चाहिँ नि सुर्खेत सँग किडनी प्रत्यारोपण गर्ने सम्झौता नै गरे र मलाई लाग्छ आउँदो 1-1.5 महिना भित्र पोखराबाट मिर्गोला ट्रान्सफर सुरु हुन्छ त्यस्तै गरी मुटुको लागि पनि म पोखराले जमिन उपलब्ध गराइसकेका छ त्यसकारणले मुटु पनि अपरेसन म बाहिर सुरु गर्छु मात्रै हैन 7% यसलाई विस्तार गर्छु यो नयाँ प्रोग्राम फेरि मैले सुरु गरे किडनीको हेर्दा सानो रकम होला गर्ने उपचार ट्रान्सफर गर्न खर्चै नसक्ने राज्यले त 1-1 लाख रुपैयाँ मुटु किडनी लगायतकाले दिन्छ त्यसले पुग्दैन नसक्ने मान्छेको लागि के गर्ने त भन्दा सीड मनीको रूपबाट 10 करोड रुपैयाँ छुट्याएको छु प्रश्न गर्न सकिन्छ 10 करोडले पुग्दैन 10 अरब राखेन पुग्दैन तर पनि मैले 10 करोडले एकछिनलाई मानुस एउटाको 5 लाखको दरले राख्नु भो भने नि 50 जना अथवा 60-70 जना को त कम्ती पनि हुने भयो नि त अनि अर्को वर्षको बजेटमा त्यसलाई 20 गर्न पर्यो अर्को वर्षको बजेटले त्यसलाई 1 अरब गर्न पर्यो आउँदो 5-7 वर्षपछि के भन्नु पर्यो किडनी ट्रान्सप्लान्ट फ्री भन्नु पर्यो मुटुको नि मैले त्यसै गरी गरेछु भने यो ढंगबाट 70-72 थरीका औषधि मात्र निशुल्क थियो हामी जुन गरिब जनता भन्छौं गाउँमा भन्ने जनता अहिले मैले 98 थरी औषधि हरेक स्वास्थ्य चौकीबाट प्राप्त हुने गरी चाहिँ व्यवस्था गरेको छु बजेट पनि व्यवस्था गरेको छु ज्येष्ठ नागरिकको साइकोलोजी उनीहरुका मनोभावना बुझ्ने हामी साइकोलोजी भन्छौं मान्छेको बच्चाको डाक्टरको बच्चा पागलको डाक्टर पागल भने जस्तै वृद्ध मान्छेको पनि एउटा स्वतन्त्र त्यो बच्चा पनि त्यही दुर्घटना भए पनि त्यही महिला पनि त्यही सुत्केरी पनि त्यही अर्को पनि त्यही सबै एउटा जुन वीर अस्पताल जहाँ ठाउँमा उपचार हुन्छ त्यस्तो उपचारमा त्यो वृद्ध मान्छे कसरी भला उसलाई भिन्दै सेपरेटली उसको मनभावना बुझ्ने गरी कसरी स्याहार हुन सक्ला भनेर मैले ज्येष्ठ नागरिक अस्पताल निर्माण गर्ने भनेर क्याबिनेटबाट निर्णय गराए अब जमिन खोज्दै छौं जमिन जहाँ फेला पर्छ हामी त्यहाँ जान्छौं भने यो ढंगबाट चाहिँ यस्ता धेरै चीजहरु छन् नसर्ने रोगका मैले एउटा योजनाहरु बनाए सबै स्कुलहरुमा नर्स हुन पर्ने कुरा गरे प्रत्येक वडामा अस्पतालका कुराहरु गरे प्रत्येक वडामा चाहिँ नि सुत्केरी हुनलाई के भन्छ बर्थिङ सेन्टर को व्यवस्था हुने गरी नीतिगत रूपबाट त्यसलाई अगाडि लाने कुराहरु गरे भने यो ढंगबाट चाहिँ नि हामी अब भन्दै जाँदा थुप्रो सन्दर्भले गरेर मैले भने त्यसैले गर्दाखेरि चाहिँ नि हामी अघि मैले भने नियमित हुने काम नियमित हो त्यो भन्दा बेगर काम के गरे त मेरो पालामा त्यो भन्दा बेगर काम के गरे भन्दा यो काम गरे त्यसमाथि पनि म स्वास्थ्य मन्त्री हुन जाँदा के भन्छ यो कोभिड को अत्यन्त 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 क्राइसिस र महामारीको बेला थियो मान्छे खोप नपाएर हाहाकार थियो 46 लाख खोप आएको थियो 40-50 लाख खोप पाइपलाइनमा थियो अर्थात् 1 करोड खोप थियो भन्नु त्यसलाई आएको र आउने गरेर अब त्यसपछि त्यसलाई युद्ध स्तरमा हामीले खोप अभाव हुन दिएनौं र अभाव हुन दिएनौं मात्रै हैन खोप लगाइदिऊ भनेर कर गर्यौं खोप लगाइदिऊ मात्रै हैन बुस्टर डोज लगाऊ भन्यौं त्यो मात्रै भनेनौं म गएपछि 12-18 वर्षको लागि खोपै जो एजेन्डामै थिएन लक्षित समूहमै थिएन त्यसलाई लक्षित समूहमा राखे त्यसपछि अहिले तपाईसँग गफ गरेर 5-11 वर्षको बच्चाहरुको खोप सुरु भइरहेको छ भने यो ढंगबाट एउटा हामी कहाँ चलन के छ भन्दा नभएको चीज एकछिनलाई मान्नु मैले बुस्टर डोज नदिएको भए हरेक दिन जस्तो यो मलाई प्रश्न हुन्थ्यो आपत्ति हुन्थ्यो मलाई मेरो आलोचना हुन्थ्यो मेरो ब्यानर न्यूज बन्थ्यो तर बुस्टर डोज मैले दिएको मात्रै हैन लगाउनुस् भनिरा छु मैले 1.5-2 करोड मान्छेले बुस्टर डोज लगाउने अनुमान गरेका थिए तर म अहिले अनुमानित भन्छु 30-35 लाख भन्दा लगाएका छैनन् यदि मैले नगरेको भए के हुन्थ्यो 5-11 वर्षको बच्चाको खोप क्याबिनेटले 2 महिना अगाडि निर्णय गरेको थियो ओल्ड बैंकबाट तिर्ने भनेर 6.5 अरब रुपैयाँ ओल्ड बैंकबाट तिर्ने भनेर 6.5 अरब रुपैयाँ ओल्ड निर्णय भएको थियो तर मेरो प्रयास मेरो मन्त्रालयको प्रयासबाट हामीले चिठी पत्र गर्ने टेड्रोस डाक्टर टेड्रोस DG, Director General, यहाँ काठमाडौँ आएको बेलामा म जेनेभा गएको बेलामा रिक्वेस्ट गरेँ त्यो 84 लाख खोप यो बच्चालाई 5,000 को निशुल्क आउने भयो अर्थात हाम्रो 6.5 अरब रुपैयाँ बच्यो तर यो त ब्यानर न्यूज बन्दैन 6.5 अरब मैले लस गर्दै भए नि के हुन्थ्यो टिकी खान हुँदैन थियो भने त्यसले गर्दाखेरि नेगेटिभ न्यूज चाहिँ हामी कहाँ अलिकति प्राथमिकतामा छ पोजिटिभ न्यूजहरु चाहिँ हामी अब यो त यसै भयो उसले केले न्यूज बनाउनु भन्ने हामी स्थितिमा छौं अर्थात हामी राम्रा कामको तारिफ गर्ने पनि सक्दैनौ किन भन्दा त्यो तारिफ गरे त्यो मान्छेको त उचाइ बढ्छ त्यो मान्छेको उचाइ बढ्छ भनेपछि हामी त्यो आफ्नो उचाइ घटेको महसुस गर्छौं तपाईले भने यस्तै गरेका कामहरुको फेर यस्तै धेरै होला गर्न नपाएका काम पनि धेरै होला सत्ताको कुर्सीमा बस्दा र चाहिँ एउटा बाहिर तपाई एउटा राम्रो छवि भएको नेता पनि हैन अहिले सम्मको यो जीवनको उत्तरार्धमा आइपुगेर नेता हुनु पर्यो उत्तरार्ध भाषा नै मन्त्री हुनुभयो त्यो लाग्दैन उत्तरार्ध भाषा न ए ओके यो मन्त्री पदमा बस्दा र बाहिर बस्दाखेरिको यो आम परिवर्तन र भिन्नता के हुँदो रहेछ महसुस के हुन्छ अघि तपाईले आफै भन्नु सैद्धान्तिक व्यवहारिक रूपबाट मान्छेको नाताले हेर्दाखेरि 0.1% पनि भिन्नता छैन मनोवैज्ञानले 0.1% नि छैन अब कामको हिसाबले भन्नुहुन्छ भने अलिकति त्यहाँ कामको चाप हुन्थ्यो अलिकति कामको चाप हुन्थ्यो कयौं नीतिगत कुराहरुको विषयमा कुरा हुन्थ्यो कयौं आउँदै 5 वर्ष योजना कसरी बनाउने हुन्थ्यो कयौं आजको आज सल्भ गर्न पर्ने कुरा हुन्थ्यो कयौं विभिन्न बेलामा देखेका रोग र उसको तुरुन्तै उपचार गर्नुपर्ने जस्तो हैजा हुन सक्ला के होला त्यस्ता कुराहरु हुन्थे कयौं मान्छेहरु निवेदन लिएर सरुवा बडुवाका कुरा लिएर आएर घेराबन्दीमा बसिया हुन्थ्यो हो त्यसलाई मान्नुहुन्छ भने त्यो पार्टबाट चाहिँ अलिकति फुर्सद भए पनि अब मेरो अर्को पार्टको काम बढ्यो फेरि मेरो पार्टीको काम बढ्यो त्यहाँबाट त्यहाँ हुन्जेल मलाई पार्टीले छोड्दै थियो मन्त्री साहेब त्यसलाई त्यो व्यस्त छ भनेर अब ठ्याक्क यता आउने बित्तिकै अब मन्त्री खाली भाषा भनेपछि अब मेरो पार्टी निर्माणको काममा व्यस्त हुने भए म अब मलाई यतापट्टिको खालको लोड बढ्ने भयो कार्यकर्ताका गुनासो सुन्ने कार्यकर्तालाई भेट्ने मिटिङ राख्ने पार्टी कसरी वडा तहसम्म निर्माण गर्ने अब यो तनावले मलाई छुने भयो हिजो त्यो तनाव थियो अब यो तनाव हुने भयो खाली अलिकति फरक मात्र तर मान्छे भन्ने हिसाबबाट हेर्दा मन्त्री हुँदाखेरि चाहिँ नि एकदम सिङजुरु उम्रेर एकदम त्यो गजक्क सिपत लाज जस्तो हुने मन्त्रीबाट फुस्किएपछि चाहिँ नहुने भन्ने कुरो न मैले मन्त्री हुँदा महसुस गरेँ न अहिले फुस्किएपछि महसुस गरेको थिएँ न म हिजो त्यहाँ थिएँ भन्ने मलाई अहिले फिलिङै छ त्यो जिम्मेवारी त्यस्तो हुन्छ म जान्दिनँ मलाई चाहिँ छैन त्यो जिम्मेवारी बोध गरिसकेपछि अथवा त्यो लेभलमा पुगिसकेपछिको मनोविज्ञान चाहिँ एउटा व्यक्ति केन्द्रित हुनुपर्ने भन्दा पनि राज्य केन्द्रित हुनुपर्छ अब अलिकति ज्ञान बढ्यो किन भन्दा मैले बाहिर बसेर स्वास्थ्य मन्त्रालय भने जुन सुनेको थिएँ जति मैले बुझेको थिएँ त्यहाँ भित्र बस्दा मैले त्यहाँसँग गाँसिएका विषयहरू त्यसका समस्याहरू अनि त्यो समस्या सल्भ हुन नसक्ने कारण के सक्ने कारण के आँट्दा हुने काम के आँटेर पनि नहुने काम के अब यी यस्ता चीजहरुको विषयमा मैले बढी सूचना अथवा मैले जानकारी पाएँ त्यसले मेरो अलिकति यो सेक्टरको ज्ञान अलिकति वृद्धि भयो म त्यो मुनाफा भएको छ अरु त्यस्तो विधि म त त्यस्तो देख्दिनँ यो मन्त्री भए बापत र नभए बापत चाहिँ के भयो भन्ने कुरो त मलाई भन्न नि सक्दैन थाहा पाउनु छला पनि हैन अब आजीवन सबैले पूर्व मन्त्री भन्नुहुन्छ त्यो पनि एउटा फाइदा होला त्यो पनि गाह्रो छ मलाई विरोध दाइ भन्छन् सिद्धियो हो विरोध दाइ भन्या भने चुनाव जितिरहेको छु त्यसले गर्दाखेरि चाहिँ यो मन्त्री छ र मन्त्री हुन्छ भनेर मलाई जिताएका हैनन् त्यसकारण अब मन्त्री छ कि छैन हैन म गाउँमा गएपछि विरोध दाइ आयो भने चाहिँ आनन्द दङ्ग पर्छ नि सिद्धियो अब तपाई चाहिँ पहिले चाहिँ विशेष गरेर भ्रष्टाचारको धेरै विरोध पनि गर्नुहुन्थ्यो हैन र ठूला भ्रष्टाचार भए भनेर भन्दै गर्दा चाहिँ मन्त्रालय सम्हालिसकेपछि चाहिँ त्यो भ्रष्टाचार हुने ती के रहेछन् त्यस्ता खालका ती छिडहरु थापाउनु भयो छिडहरु माफिया भने जहाँ पनि हुँदो रहेछ हैन माफिया जहाँ पनि हुन्छन् नम्बर 1 जहाँ पनि थिए हामीले तपाईहरुले लेखाबाट पढाइबाट सुन्ने त हो नि अनि त्यसको विभिन्न नाम थियो डन माफिया अब यस्ता पहाड जस्ता नामहरु दिइन्छ बेग्लै कुरो ती हरेक क्षेत्रमा चाहे त्यो सडकमा हो चाहे हात हतियार खरिदमा हो चाहे अब तपाईले खाने चिनी र गुलिया सगरमा हुन् चाहे स्वास्थ्यका कुरा हुन् चाहे अथवा जहाँसुकै जानुस् जहाँ व्यापार र पैसासँग गाँसिया केही कुराहरु छन् जहाँ ठेक्कापट्टा र अन्य कयौं कुराहरु छन् त्यहाँ चलखेल हुन प्रयत्न गर्थ्यो अब मेरो नामै पहाड जस्तो भएर हो कि तपाईले भने जस्तो संसदमा चर्का कुरा गरे देखेर हो कि अथवा पार्टीको हिसाबबाट विभिन्न बेलामा बाहिर सभागोष्ठीमा बोलेका हिसाबबाट हो कि अथवा मेरो त्यस्ता मान्छेसँग संगत गर्ने रुचि 48 सालदेखि नै म त यहाँ बिछु त यस्तो रेस्टुरेन्टमा जाने यस्तो 5 स्टारमा बस्ने त्यस्ता मान्छेसँग टक्क यसो चुसिएर हुस्की खाने गरे विरोध त हाम्रै मान्छे हो भन्थे अलिअलि। म मन्त्री भएपछि टाँसिन आउन सजिलो भयो, तर म तिनीहरूसँग 48 सालदेखि कहिले पनि टचमा कसैसँग पनि, म स्वास्थ्य मन्त्री हुनुहुन्छ मतलब भएन, कसैसँग त्यहाँ टचमा बसिनँ म। त्यसले गर्दाखेरि पनि मान्छे चाहिने विभिन्न कारणले मसँग सायद ढोकामा ढ्याकढ्याक गरेर प्रवेश गर्ने डराए, त्यसले गर्दा पनि मलाई समस्या भएन। त्यसले गर्दाखेरि भ्रष्टाचार छ कि छैन भन्दा छ, तर बाइदे मसँग त्यो पालहरू तपाईसँग आइपुगेन, भ्याउँदै भ्याएन। त्यस कारणले केही त्यस्ता मान्छेहरू चाहिने सेटिङमा अथवा उसमा गर्न चाहने मान्छेहरू बरु अलिअलि रिसाए, पर भागे, अथवा कोही झुकेर आइहाले भए पनि योबाट काम टर्दैन भनेर पर भए। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ तपाईँले भने जस्तो यो पार्टको त्यति विधि सामना नै गर्न परेन भन्दा नि हुन्छ। तर तपाईँलाई चाहिँ प्रतिपक्षी दलले चाहिँ कोभिडको खोप सम्बन्धमा धेरै ठुलो आलोचना पनि गरे, विरोध पनि गरे। एउटा कस्तो भन्दाखेरि भने तपाईँको त्यो राम्रो छविमाथि प्रश्न उठाए, विरोध यहाँ छ। अनि यसले यो किन एकछिनलाई मान्नुहोस् के गर्यो भने अघिल्लोचोटि आफूले कति खाएको थियो यति त्यति बजायो, म भावे त्यो म कहाँ आउँथ्यो। अनि नक्कली स्क्यान्डल एउटा खडा गरेर चाहिँ नि यो काम गर्ने, जस्तो अघिल्लोचोटि खोपदेखि लिएर के अरे कोभिडका सामग्री खरिद गर्दा ओम्नी काण्डदेखि लिएर दुनियाँ काण्ड भए, तपाईँले सुन्नुभयो। मेरो पालामा त्यो केही पनि भएन। म 5.5 करोड खोप मका आइसकेका छ, अहिले पाइपलाइनको समेत गर्दा 6 करोड लगभग 25 लाख खोप अहिले सुरक्षित छ, 5.5 आइसक्यो। अब यसमा पनि 1 रुपियाँ पनि तलमाथि होइन। मैले अघि भने 6.5 अर्ब मैले यदि किनेको भए त्यो अहिले तपाईँले भने मान्छेहरूले के भन्थे, 6.5 अर्बको किने, 80% दिए भए पनि यति त बजाए भनेर क्यालकुलेटर थिए, मुख मिठाउँथे, ओठ रसाउँथे। तर मैले त किन्नपट्टि जोड गरेँ। मैले 2.5 महिना अगाडि निर्णय भएको कुरो प्लाट्टै आदेश दिएर किनिदिए भए हुन्थ्यो। म चाहिँ नकिन्नपट्टि चाहिँ लागेँ। कोभ्याक सुविधा अन्तर्गत यो 5-11 को खोप लिनुपर्छ, म त्यता चाहिँ पत्रकारतिर लागेँ। क्याबिनेट निर्णय भएको थियो ठगिहाल किनिहाल भन्न त्यो लागिनँ। यसबाट पनि तपाईँ अनुमान गर्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ नि मलाई लगाएको आरोप भनेको 24 लाख खोप विरोध खतिवडाले हिनामिना गर्यो भने तपाईँको समय छैन, आधा घन्टा दिनुहुन्छ कि 1 घन्टा दिनुहुन्छ। एकछिनलाई कल्पना गर्नुहोस्, अहिले मैले तपाईँलाई 5 लाख खोप दिएँ, मलाई चोरी लुकिछिपी गर्न मन लाग्यो। एकछिनलाई भनौँ मेरो टेकु भण्डार सन्डार कहीँबाट जताबाट झिकेर 5 लाख तपाईँलाई दिएँ। अब तपाईँले गर्नुहुन्छ के त्यो? तालझिखेल चोकमा, महालक्ष्मी चोकमा, रत्न पार्कमा गएर खोप लिन आइजो, 1000 रुपियाँले 1000मा खोप, 1000मा खोप भनेर भन्नुहुन्छ कि? नि शुल्क बाँडा जाँदै बाँडा होइन, लाइदिए भनेको छ, तान्न गएको छ बाटोमा मान्छेलाई, तैँले लाछ छैन भनेर सोधेर। अनि त्यो तपाईँलाई दिएको 5 लाख खोप तपाईँले गर्ने के? ल भारत तस्करी गर्ने, भारतले नि शुल्क बाँडिरहेछ त्यो पनि गर्ने के? चीन पठाउने, चीनले नि शुल्क बाँडिरहेछ, नेपालका गाउँ गाउँ टोल टोलमा नि शुल्क खोप बाँडिरहेछ भने सरकारले निर्णय गरेर बाँडिरहेछ र पर्याप्त बाँडेछ र लिउ लगाऊ भनेछ। अब तपाईँलाई दिएको 5 लाख अथवा मसँग भएको 24 लाख खोप अब मैले के गरेँ त्यसलाई? ल कल्पना गर्नु एकचोटि। त्यो 24 लाखको भारी बोकेर म रत्न पार्कमा बस्ने कि, वीर हस्पिटललाई किन्दैन भनेर जाने कि, के गर्ने हो? यति नादान कुरो। कुनै पनि चिज बेइमानी गर्ने मुनाफासँग गाँसिन्छ, मुनाफासँग नगाँसिन्छ बेइमानी, तस्कर अथवा ठग, भ्रष्टाचार। मुनाफासँग गाँसिन्छ, मुनाफा भनेर पैसासँग गाँसिन्छ। मैले भनिहालेँ मेरो 24 लाखको पोका खोप अहिले घरमा छ भने पनि मैले गर्ने चाहिँ के हो? अनि मैले 5-5 हजार बेच्दै हिँडेँ भए यत्र मिडियाले थाहा पाएर पहिला कुरो किन्छ कसले, अनि किने मान्छेले बेच्ने कहाँ? अनि यति झाबो कुरोमा पनि चाहिँ नि एमाले जस्तो आउँदा मेरो पूर्व अध्यक्ष जस्तो मान्छेले अब एउटा स्क्यान्डल बनाइदिउँ विरोधलाई, हामी स्वास्थ्य मन्त्रालय भागमा कोभिडको बेला झ्याम लुणाएका थियौँ काण्ड गरेर। यो बसिया चाहिँ यसले नै लुणाएको पक्कै होला, एउटा न एउटा विवादमा तान्नु पर्यो, मुख पनि अलि पारिपारि यसको बढी चल्छ, ठोकिदिउँ 24 लाखको भने ठोकिदिउँ। तपाईँले यो ठ्याक्कै भन्दा गर्दाखेरि चाहिँ जो सत्तामा हुन्छ उसको विरोध गर्ने, तर त्यो विरोध गरिसकेपछि आफू सत्तामा गएपछि त्यो विरोध गरेको कुरालाई पुष्टि नगर्ने प्रमाण विषय छ। र तपाईँ पनि पछि अगाडि चाहिँ जसरी प्रतिपक्षी दलहरूले चाहिँ कोभिड होस् अथवा अन्य विषयमा पनि यसरी गरेको छ है भनेर भन्ने, र अहिले पनि तपाईँ भनिराख्नु भएको छ, तर तपाईँ आफै मन्त्रालयमा हुँदा नि त्यो पुष्टि भएर बाहिर आएनन् होइन? यो यस्तो गतिविधि किन हुन्छ? जस्तो आरोप लाउने, पुष्टि नगर्ने, पछि भ्रष्टाचार गरेको छ भने आरोप लाउने पनि कुरो फरक छ। हेर्नुहोस्, भ्रष्टाचार गरेको छ भने हतियार लाएर जेल चलाउन सकिँदैन भन्ने खोजे, फरक छ। हेर्नुहोस्, हामीसँग तत्त निकाय छन्, कुनै पनि चीजको तपाईलाई अहिले तपाईले यहाँ अहिले केही बदमासी गर्नुभयो भने मैले कलर समातेर अहिले तपाईलाई दण्ड दिइहाल्ने हैन त्यसबापत गाली बेइटी गरे म गाली बेइटीमा जानु पर्यो मलाई हातपात गरे सार्वजनिक अपराधमा जानु पर्यो अथवा तपाईले थप अर्को केही गरे मैले त्यसमा चाहिँ मेरो प्रहरी कार्यालय मार्फत हो कि सिडिओ कार्यालय मार्फत हो कि वकिल मार्फत हो कि म जानु पर्यो एउटा सिस्टममा हिड्ने हो भने हामी कहाँ विभिन्न निकाय छन् जस्तो तपाईले चाहिँ पैसा बेला ओम्नी काण्ड किन हेर्नुस् भन्नु होला त्यो अहिले अख्तियारमा त्यो जाँच चलिरहेछ फाइल चलिरहेछ उनीहरु हेरिराछन् हैन त्यसले गर्दाखेरि चाहिँ उनीहरुले कोही 6 महिना लाउँछन् कोही 1 वर्ष लाउँछन् कोही 2 वर्ष लाउँछन् अनुसन्धान त्यो आफ्ना छ कयौं कुरा अनुसन्धान गर्दा होइन रहेछ भनेर बन्द हुन्छ तर अख्तियारमा छ त्यस्तै गरी जुनसुकै केसहरु पनि चाहिँ नि उठाउनु ठीक हो उठाको केसमा डटेर बस्नु पर्यो र सम्बन्धित निकायमा पुगेपछि तपाई चुप लाग्नु पर्यो किनकि उसको अब उसको सक्रियता सुरु हुन्छ यदि उले हेरेन भने चाहिँ हेर्न चाहिँ दबाब सिर्जना गर्नुपर्छ तर हेर्न मैले सुरु गरिसके मैले सहसचिवको नेतृत्वमा छानबिन गर्न चाहिँ सुरु गरिसके भनेर अख्तियारले भनिसकेपछि अनि तपाई अब यसमा अहिले हेर 15 मिनेटमा हेर भन्ने कुरा त अलि मिल्दैन नि त त्यसैले मैले म आफु बसुन्जेलसम्म मेरो मन्त्रालयसँग गाँसिएका कुराहरु मैले केही पनि हुन दिन र लास्टमा म हट्नु भन्दा आधा एक दिन अगाडि म मिडियाको नाम लिन्न एउटा मिडियाले ब्यानर न्यूज मैले म मन्त्री भएपछि ब्यानर न्यूज पाए म खुसी लाग्यो यत्रो यत्रो फोटो पनि थियो अनि औषधिमा चलखेल मूल्य वृद्धिको भनेर आयो हाम्रो मजा लाग्यो मैले केही निर्णय गरेको थिइन बरु मैले त्यो सुन्दाखेरि बिचमा गाली गरिरहेको थिएँ अनि के रहेछ भन्दाखेरि भने हाम्रो यो मन्त्रीमण्डलसँग गाँसिएको र हामीको लोकप्रियता अथवा हाम्रो हाइट घटाए भने हुन्छ भन्ने केही समाजमा जुसुकै मान्छे हुन्छ त्यो जुसुकै पार्टी पनि हुन्छ कि तिनीहरुको प्रायोजित न्यूज हो कि अज्ञानतावश छापिएको न्यूज हो त्यो अनि भित्र पढे मनमा योजना बनाइरहेको भित्र षड्यन्त्र हुँदै भित्र काने खुसी गर्दै बढाउने सम्भावना भएको न्यूज त्यस्तो रहेछ त्यस्तो न्यूज ब्यानर पनि बन्द रहेछ मनमा षड्यन्त्र गरिरहेको हो त्यसकारण त्यो गटाक थोरै फाल्दिए मैले आफ्नो आजको कुरा त्यसकारण म स्क्यान्डलमा आउनु नै परेन यो 9 महिना अवधिमा नत्र भने धेरै मान्छे आका थिए र आउने साथीहरुले पनि अलि अलि होसियारी पुर्याएनन् भने म जस्तै गरी फुत्तै त्यहाँबाट चाहिँ चोखै निस्किन गाह्रो छ मैले त्यही देखेको छु त्यो त्यो स्क्यान्डल आउनका लागि प्रेरित गर्ने तत्त्वहरु के रहेछन् त्यो पत्ता लगाउनु जस्तो स्क्यान्डल हुनेको जस्तो जुनसुकै विवादमा तानिने कुराहरु भ्रष्टाचार एउटा त आफैले गरेर आउने कुरा भयो एउटा गरेर हुने स्क्यान्डल एउटा भयो मन्त्री आफैमा 70 करोडको स्क्यान्डल आयो त्यो कसैले खडा गर्दै आएन आयो त आफ्नै कर्मले गर्दा आयो आफ्नै भोइस रेकर्ड भएको हुनाले आयो व्यक्तिमा निहित हुने भयो यो कुरा मैले भने स्क्यान्डल भन्ने कुरा ओम्नीको त्यसै आको हैन त्यो बेलामा खरिद गरेका सामान अहिले पनि स्टोरमा जस्ता तस्तै भइया छन् अरबौं रुपैयाँका त्यो त्यतिकै आको हैन तपाईलाई एउटा जातको एउटा थरको चीज कुनैले भने ल्यायो अर्को कमिसनको कारणले भने त्यो सामानै थन्क्यो अहिले पनि छ भने मैले भने यसरी कयौं स्क्यान्डल सत्यमा आधारित हुन्छन् मेरो 24 लाख जस्तो खोप चाहिँ नि सत्यमा आधारित हैन अब के भन्ने एउटा त भन्नु पर्यो नि त त्यसैले मैले के भने अघि तपाईलाई यो कहाँ जान्छ कसले बिक्री गर्छ भने अर्को मैले भन्ने गरेको चाहिँ नि म कहाँ आएको खोप कुनै जिल्लामा आछ विदेश बाहिरबाट आएको खोप काठमाडौँमै आछ कुन नामको खोप कति डोज खोप कुन देशले कति लाख आयो एक त्यो मैले सातै प्रदेशमा कुन नामको खोप कति गते कुन प्रदेशमा कति पठाए त्यो पनि मेरो वेबसाइटमा छ स्वास्थ्य मन्त्रालयको यो विषयमा तपाईहरुले पहिले पनि त्यसले गर्दाखेरि मैले भन्न खोजे यति चीजमा अब तपाईहरु पत्रकार देखि लिएर मलाई आरोप लाउने नेताले गएर प्रदेशमा बुद्ध हुन्छ विरोधले पठाए लिस्टिको हे कहाँ पाउनु हामीले यो नामको खोप हामीले पाकिस्तान त्यसले फटा बोल्यो भने पनि मलाई झ्याप्पै पाखुरा समातेर घिसारे भइगयो ए हजुर यो आछ हाम्रो कहाँ भन्यो भने सिक्किम मलाई छोड्दै भइगयो अब तपाई मन्त्रालयमा रहँदाखेरि अथवा चाहिँ यो कार्यकालभरिमा चाहिँ काम गर्न नपाएको अथवा हुटुटी जागिराखेको अथवा अझै यति बस्न पाए चाहिँ यस्तो गर्न पाए हुन्थ्यो बडो काम गर्न नपाएको भन्नुहुन्छ भने मैले अहिले हाम्रो जस्तो गरिब मुलुकको एउटा समस्या पनि रहेछ हो केले भन्छ नि अन्य मुलुकमा चाहिँ ट्याक्स तिर्ने टाइम भएपछि ट्याक्स तिर्न खोज्दै जान्छन् मैले यति कमाइ लिएँ अब हाम्रोमा चाहिँ ट्याक्स तिर्ने हैन लुकाउने चाहिँ कसरी तिर्न नपर्यो हुन्थ्यो भने जस्तो गरी हामी कहाँ लोकप्रिय कार्यक्रम भनेको निशुल्क ढुकुटी बाँड्ने अर्को एउटा कुनै थप समुदायलाई 5000 भत्ता दिने भन्दै भने ओहो लोकप्रिय सिद्धियो हरेक चीज निशुल्क गर्दिने एकछिनलाई भने बसमा हिँड्न सबैलाई भाडा तिर्न नपर्ने भनेर सरकारले घोषणा गर्दियो भने आइए सुरु भइगयो आइए सुरु हुन्छ त्यहाँ अथवा यस्तै यस्तै अनेक खालको मैले भन्नु खोजे यो पार्ट चाहिँ नि आइए हुने पार्ट हो अर्को पार्ट चाहिँ नि राज्यको सञ्चालनमा बसिसकेपछि यसका सीमा र गर्न सक्ने हुन्छ तपाईले गर्न नसकेको काम भन्दाखेरि चाहिँ नि मेरो इच्छा भन्नुहुन्छ भने मलाई मुटु यो मृगौला जस्ता गम्भीर रोगहरु हाम्रो गरिब देश निशुल्क गर्दिन पाए हुन्थ्यो भन्ने मेरो इच्छा छ 150 1500 रुपैयाँले निको हुने रोगहरु विभिन्न तपाईले भने जस्तो सिटामुली टाउको दुखेको खाडी भिक्स दल्ने यस्ता अनेकौं खालका चाहिँ नि सामान्य 10 20 50 100 200 रुपैयाँको औषधिले निको हुने खालका रोगलाई समस्या छैन त्यति व्यवस्थापन गर्छन् हुन्छ साथीभाइले सहयोग गर्छ छिमेकीले गर्छ तर त्यो मृगौला टाउकोमा मुटु अपरेसन अथवा क्यान्सर यस्ता चीजहरुको हकमा त पैसा नहुने मान्छे त लगभग मृत्यु कुर्ने नै हो त्यसले गर्न सके हुन्थ्यो भन्ने कुरा आयो तर मेरो बजेटको सीमा मेरो पहिले देशकै बजेटको सीमा त्यसपछि मेरो मन्त्रालयले पाएको बजेटको सीमा मैले सबै पैसा यसमा केन्द्रित गरेपछि गाउँ गाउँको स्वास्थ्य चौकी मैले निर्माण कसरी गर्ने विस्तार कसरी गर्ने त्यहाँ औषधि कसरी पुर्याउने बालबालिका बालको स्वास्थ्य कसरी हेर्ने आमाको स्वास्थ्य कसरी हेर्ने आमाको पाठेघरका क्यान्सर देखि लिएर अनेकौं समस्याहरु छन् यसलाई कसरी हेर्ने हेर्दा यो पनि इम्पोर्टेन्ट छ त्यो नि इम्पोर्टेन्ट छ त्यसकारणले के गर्नु पर्यो सबैतिर मिलाएर सन्तुलन मिलाउँदै एक स्टेप एक पाइला अगाडि बढ्न पर्ने हाम्रो बाध्यता हो तपाईले भने गर्न नसकेको काम भनेको म समयले नभ्याउने कुरो के गर्नु छ तपाईँ छोटो अहिले मङ्सिरसँग बसेर नि मैले गर्न के भ्याउँथे 7 अस्पतालमा मैले जुन 500 बेडको त्यसको लागि टेन्टेटिभ होइन म मङ्सिरमा बसेर के हुन्छ म 700 बेड 500 बेडको सातै प्रदेशमा अस्पताल बनाउने भने म भ्याउन थिएँ टेन्डरसम्म हुन्थ्यो होला जगसम्म खन्न सुरु हुन्थ्यो होला सातै प्रदेशमा मैले मुटु र चाहिँ मृगौला ट्रान्सफर बनाएको छु त्यो पनि म मङ्सिरसँग बस्या भए पोखराबाट सुरु गर्न भ्याउँथ्यो होला सुर्खेतसम्म पुग्थ्यो होला कोशी र हेटौँडा पुग्न मलाई अझ समय लाग्थ्यो होला त्यसकारणले चाहिँ नि यसका के गर्दा हुन्छ भन्ने कुरो हैन एउटा लामो अवधि बस्दाखेरि ठ्याक्क रिजल्ट पनि आउँछ एकछिनलाई भन्नु 5 वर्ष कार्यकालमा हामी चुनियौ एउटा स्थिर सरकार बन्यो र बनेको मन्त्री 5 वर्ष बसेर काम गर्न पायो भने उले त्यहाँ चाहिँ नि कोही 1 वर्ष कोही 2 वर्ष कोही 3 वर्ष खालका योजनाहरुको रिजल्ट पनि उले शिलान्यास पनि उले गर्छ उद्घाटन पनि उले गर्छ र मेरो पालामा भयो तर अहिले के छ एउटै चीजको लागि चाहिँ नि 5 वटा पार्टीले 5 वटा प्रधानमन्त्रीले दाबी गर्छन् मेलमजीकलले कृष्णप्रसाद भट्टराईले ल्याएको कि गिरिजाले ल्याएको कि शेरबहादुरले कि ठीक छ तपाईले भने त्यसकारणले चाहिँ नि यस्ता कयौं चीजहरु चाहिँ नि जस्तो मैले नीतिगत रूपले निर्णय गरे अब मृगौलाको त्यो कुनै भवन बनेर ट्रान्सफर भयो भने उद्घाटन गर्न एउटा पुग्ला उसलाई भवन अर्कोले गर्ला त्यसले मेरो असन्तुष्टि भन्ने कुरा भन्दा पनि जे सीमामा भित्र मैले जति अवधि काम गरे म आफुलाई सन्तुष्ट पाउँछु अब अलिकति निर्वाचन केन्द्रित हौ पार्टीको निर्वाचनका लागि तयारी के गरिराख्नु भएको छ अघि तपाईले सुरुमै पनि हरेक पार्टीको तयारी जी हो त्यही हो यसको कुनै नौला कुरा नयाँ कुरा हाम्रो त अझ पार्टी अरु पार्टी भन्दा हाम्रो चाहिँ नयाँ कुरो के छ भन्दा हामी पार्टी निर्माणको क्रममा छौं अहिलेसम्म 55% वडामा मात्रै हाम्रो वडा कमिटी बनाएर छ अर्थात झन्डै आधा वडामा वडा कमिटी बनाएको थिएन अस्ति स्थानीय चुनावसम्म अथवा अहिलेसम्म भन्नुस् अनि मतदाता त्यही वडामा छन् यदि हाम्रो पार्टीले मत लिने हो भने वडाको पार्टी कमिटी बन्न पर्यो गाउँ कमिटी नभए ठाउँ गाउँ कमिटी बन्न पर्यो टोल कमिटी नभए ठाउँ टोल अर्थात पार्टी निर्माण हुनु पर्यो जनवर्गीय संगठनहरु निर्माण हुनु पर्यो अब चुनावको लागि तयारी गर्ने हो र यो भन्दा बढी भोट ल्याउने हो भने अहिले हामीले 27% मात्रै उम्मेदवारी दियौं टोटल उम्मेदवार जति हुन पाउने हो 6-7-8 हजार कति हो त्यसमा जम्मा हामीले 27% उम्मेदवारी दियौं भनेपछि हामीले अन्त दिन सकेका छैनौं हैन त्यसकारण अहिलेको तपाईहरुको अहिलेको प्राथमिकता भनेको संगठन निर्माण हो त्योभन्दा बेगर त्योभन्दा 1 2 3 त्योभन्दा बेगर चुनाव लड्ने चुनाव जित्ने अथवा बढी जनमत लिने अथवा धेरै मत लिने भन्ने सम्भावना नै हुँदैन त्यसले पहिलो काम संगठन बनायो पार्टी टिक्यो नतिजा आयो संगठन बनेन पार्टी नतिजा आउँदैन पार्टी टिक्दैन त्यसले अहिले म चाहिँ चुनाव केन्द्रित भन्दा पनि चुनावको लागि यो 1-1.5 महिना भित्र 3 महिना भित्र हामीले संगठन चुस्त दुरुस्त बनायौं भने ओडामा चाहिँ हाम्रो खट्ने हाम्रो चुनाव चिन्ह लिएर हिँड्दिने कमिटी हुन्छ मान्छे हुन्छ अब निर्वाचनको कुरा गर्दाखेरि स्थानीय तहको निर्वाचनमा चाहिँ गठबन्धनसँग तपाईहरुको असन्तुष्टि धेरै रह्यो र जुन मत परिणाम आयो त्यसको समीक्षा पनि तपाईहरुले गर्नुभएको छ नेतृत्वले शीर्ष नेतृत्वले त्यही अनुसारको पब्लिकमा बोल्नु पनि भइसकेको छ बोल्न कसले कसरी बोले थाहा छैन बोल्दाखेरि अगाडिको शब्द र पछाडिको शब्द मिलाउने कयौं अलिकति असमझदारी असन्तुष्टिका बावजुद पनि अहिले जुन नतिजा आयो त्यसबाट हामी सन्तुष्ट छौं गठबन्धनलाई कन्टिन्यु गर्नुपर्छ भनेर निर्णय छ एक अनि यो कस्तो हुँदो रहेछ यो साथी साथीमा जस्तो भन्दाखेरि तीन जना साथी अत्यन्त मिल्ने छन् भने हरेकले के सोध्दो रहेछ भन्दा म चाहिँ बढी त्याग गरिरहेछु रेस्टुरेन्टको पैसा मैले दिएँ त्यहाँ मैले गरेँ सिनेमा हेर्न जाँदा मैले दिएँ त्यो मुलेले गरेन भन्दो रहेछ अर्कोले मासु मैले किनेर ल्याएँ भात पकाएँ भाँडा मैले माझेँ त्यो मुलेले के गरेछ म जति भन्छ अनि अर्कोले अर्को थोक भन्छ भने जस्तै गठबन्धन दलमा नि के हुँदो रहेछ भन्दा आफू चाहिँ उम्दा राम्रो अनि अर्का मात्रै चाहिँ असन्तुष्टि हामीलाई माओवादी र काङ्ग्रेसले धोका दियो भने हाम्रो गुनासो छ भने जस्तो गरी गरेन भनेर माओवादी र काङ्ग्रेसको समाजवादीले धोका दियो भन्ने छ अब हामी यत्रो थियौँ धोका दिए भए नि यत्रो धोका भयो सानो पार्टीको धोका सानै अङ्कमा भयो काङ्ग्रेस ठुलो पार्टी थियो हामीलाई धोका दिए भए उसले 50वटा पालिकामा धोका दियो हामीले धोका दिए भए 5वटामा दियौँ धोका दिने पनि त साइज हुनु पऱ्यो नि त ल हामीले सभापतिको गठबन्धनको उम्मेदवारलाई भोट हालेनौँ अरे नहाल्दा हामीले 5000 हालेनौँ होला काङ्ग्रेसले नहाल्दा त 15000 हालेनौँ होला भने यस्ता साइजको कोण्ठा पोखिएको भने साइज हैन हरेक अनि अर्को कुरा एउटा सामान्य प्रवृत्ति के हुँदैछ भन्दा चुनाव जब हारेपछि अथवा थोरै भएपछि अथवा जमानत जस्तो भएपछि अथवा के हो भनौँ न मैले यो गठबन्धन छोड्दिनँ न म सामान्य बेलाको कुरो गरेँ मैले म चुनाव लड्दै आएको मान्छे हार्ने जतिको प्रतिक्रिया के हुन्छ भन्दा या त अन्तर्घात या धोका भन्ने नभए लास्टमा केही बेला आएन भने पानी परेर चाहिँ नि त्यो कुलो आएर मान्छे भोटर आउनु पाएन त्यसैले हारि भन्छ त्यो मुले जित्ने मान्छेको चाहिँ भोटर नै त्यो कुल तरेर आएर भोट हालेर जित्ने पानी पर्दा पनि कुलो तरेर आएर त्यो जित्नेको भोटर चाहिँ आएर जित्ने अनि हार्नेको चाहिँ कुलो तरेर आउनु नसकेर हार्ने त्यही दिन मलामी जानुपर्ने अथवा यस्तै त्यसले हार्नेहरूको पनि एउटा के हुँदो रहेछ भन्दा आफू म अयोग्य भएर मैले भोट नपाएर हारेँ भन्ने कुरो भन्दो रहेछ दोष कहिले के अन्त पार्टीले भने जस्तो प्रचार गर्दैनन् के भन्नु पर्ने हो अब सङ्घ र प्रदेशमा चाहिँ तपाईहरु गठबन्धन गरेर जानुहुन्छ कि हुन्न निर्वाचन अहिलेसम्म 70% त्यही नै कुरो छ अहिलेसम्म 70% त्यही कुरो छ किन भन्दा बिना गठबन्धन सरकार बन्ने स्थिति नै छैन हाम्रो संविधानको संरचनाले जुन समानुपातिक भन्ने हामीले 165मा 110 छ यो 110ले एउटाले बहुमत ल्याएर सरकार बनाउन दिँदैन 64 सालमा माओवादीको आधी घुरी आथ्यो तै पनि उसलाई बहुमत ल्याउन यो समानुपातिकले दिएन प्रत्यक्षमा उसले बहुमत ल्याएको थियो तर समानुपातिकले दिएन तपाईलाई म बुझ्ने भाषामा पढ्ने साथीहरूलाई सहिलो हुन्छ हेर्ने साथीलाई जस्तो अस्तिको चुनावमा काङ्ग्रेसले 23 सिट जित्यो 23 सिट जित्यो हामीले 80 जित्यौँ एमाले 80 र 23 को ग्याप हेर्नुहोस् तर समानुपातिक काङ्ग्रेस 40 हामी 41 यो 110मा काङ्ग्रेसले 40 पाए हामीले 41 पायौँ तर प्रत्यक्ष जितेको हेर्नुहोस् 23 र 80 भने समानुपातिकले एकैचोटि 23 लाई कहाँ पुर्यायो 63मा भने यो समानुपातिक हुन्जेलसम्म बहुमत नभएको हुनाले कुनै न कुनै ढङ्गले गठबन्धन 1 2 3 अब कति उपयुक्त र ठिक लाग्छ त्यो पार्टीहरूका कुरा हुन् आवश्यक छ अनि हाम्रो मात्रै गठबन्धन हैन हामीसँग प्रतिद्वन्द्वीमा उत्रिने पनि गठबन्धनमा राप्रपासँग सम्झौता गरिसक्यो कमल थापासँग लिखतै बाहिर आयो तपाईँले हेरिहाल्नुभयो सिके राउतसँग अस्ति स्थानीय चुनावमा विभिन्न ठाउँ गठबन्धन गरे महन्त ठाकुरहरूसँग गरे अब चितवनमा देखिहाल्नु उपप्रमुखै राप्रपाबाट विक्रम पाण्डेजी प्रचारमा भिड्नै हो एमाले महानगरपालिकामा उपमेयर दियो त्यस्तै गरी अन्त दियो त्यही कारण यो गठबन्धन भने हामीपट्टि मात्रै नफर्किनुहोस् अर्कोतिर नि गठबन्धन भएको छ तर फरक के छ भन्दा उतातिर पीडित आत्माहरूको गठबन्धन भएको छ यता अलिकति हेर्न लायक सुहाउँदो खालको भएको छ ओके तपाईँले जे भने पनि अब तपाईँहरूको सिट बाँडफाँड चाहिँ को मोडालिटी चाहिँ के हुन्छ यदि सङ्घ र प्रदेशमा तपाईँले भने जस्तै हुन्छ मोडालिटी भनेको त वार्ताबाट हुने कुरो हो अब कसरी गर्ने भन्ने कुरो कुनै पनि देशले राष्ट्रव्यापी भोट पनि पाउनु पर्यो राष्ट्रव्यापी भोट पाउन राष्ट्रव्यापी उम्मेदवार पनि हुनु पर्यो एकछिनलाई मान्नुहोस् कुनै पार्टीले 30 सिट पायो अरे अनि 165 सिटमा 30मा उठेर 135 सिट चाहिँ नि रुख सम्झिनुहोस् हँसिया हतौडा भन्नुहोस् कलम भन्नुहोस् चिन्ह नै नहुने छाता भन्नुहोस् चिन्ह नै नहुने हो भने त्यो पार्टी त राष्ट्रव्यापी हुँदैन त्यो खुम्चिँदै गएर भुरेटाकुरे स्थितिमा पुग्छ त्यसकारण हामीलाई राष्ट्रव्यापी पार्टी पनि बन्नु छ भने हामीले त्यसको एउटा उचित फर्मुला बनाउनुपर्छ एक अनि गठबन्धनसँग गाँसिएका केही प्रमुख मान्छेहरू उम्मेदवारीबाट जितुन् वा आउन् भन्नको लागि त्यो पनि एउटा गर्नुपर्छ तपाईहरुको दाबी चाहिँ कति सिटमा हुन सक्छ मेरो प्रस्ताव पार्टीको प्रस्ताव होइन मेरो प्रस्ताव चाहिँ 165मा 65 सिटमा गठबन्धन गरौँ त्यहाँ एकअर्काको विरुद्ध उम्मेदवार नउठाउँ त्यो 65 मध्ये काङ्ग्रेसले नि 20-25 कति राख्ने राखोस् माओवादीले 15-20 कति राख्ने राखोस् एकीकृत समाजवादीले 10-15-20 कति राख्ने राखोस् जसपाले राखोस् अर्थात् 63 आसपास भित्र सुरक्षित गरौं त्यो सबै उम्मेदवार जित्छन् बाकी 100 सिटमा खुला प्रतिस्पर्धा छोड्दियौ अनि यो 65 मा जहाँ चाहिने मान्नुस कांग्रेसको परेन एकछिनला मान्नुस त्यहाँ म उठेन कांग्रेसको भएन नि त भने प्रदेश पनि सँगसँगै चुनाव हुन्छ एउटा संघीयको 165 हुने एउटाको पनि दुईटा हुन्छ त्यहाँ त रुखै जिरो त गराउनु भएन त्यहाँ रुख उठा अर्को ठाउँमा हौसिया हथौडा उठा अर्को ठाउँमा कलम उठा प्रदेशमा यसरी सन्तुलन मिलायो भने छोडेको ठाउँमा पनि फेरि प्रदेशमा उम्मेदवार हुन्छ अर्थात हरेक ठाउँमा हरेक पार्टी तपाईको प्रस्ताव र पार्टीको प्रस्ताव मिल्ने सम्भावना छ पार्टी यो पछिमा छलफलै भएको छैन पार्टीमा प्रस्ताव त यसलाई छलफल आउनु पर्यो छलफल भउनु एजेन्डा फ्लोट गर्छु यसका पछाडीका कारण भन्छु अघि मैले भने जस्तो माथि खाली भएपछि प्रदेशबाट त्यसलाई भर्न सकिन्छ रुख कलम हँसिया हथौडा के हल्लाउँदै त्यो क्षेत्र खाली नगराउन सकिन्छ यसरी पनि त्यति गर्दा पनि हुन सक्छ एक दुईवटा ठाउँ तपाईले छोटोमा भन्दिन तपाईले अघि समानुपातिक हुन्जेलसम्म बहुमतको अपेक्षा गर्न सकिदैन भन्दै गर्दाखेरि समानुपातिक प्रणाली प्रति तपाईको वितृष्णा अथवा समानुपातिक प्रणाली प्रति वितृष्णा हैन हामीले जुन सिस्टम जुन चीज अंगाल्यौं त्यसले संशोधन हुनुपर्छ एउटै पार्टीलाई बहुमत दिदैन त्यो संशोधन हुन आवश्यक छ छैन म त्यो आवश्यक ठान्दिन आवश्यक ठान्दिन तर यसलाई क्रमशः घटाउँदै जानुपर्छ अब विशेष गरेर तपाईले यो गठबन्धनको कुरा गर्दै गर्दाखेरि एमालेले पनि गठबन्धनको कुरा गर्दै गर्दाखेरि अथवा तपाईहरु पनि गठबन्धन गर्दै गर्दाखेरि चाहिँ यो समाजवादी केन्द्र बनाएर वाम गठबन्धनको चर्चा चलिराखेको छ हैन यसमा कतिको छलफल भइराछ के छ यसको नतिजा के हुन सक्छ हैन भर्खर यो प्रारम्भिक कुरा हो तीनटा मोर्चा बन्नु राम्रो हुन्छ भन्ने कुरा एउटा छलफल आछ एउटाको लीड कांग्रेसले गरिराछ एउटा संशोधनवादी धारको लीड एमालेले गरिराछ अर्को चाहिँ बाँकी रहेको चाहिँ माओवादी हामी जसपा जनमोर्चा लगायतका एउटा तेस्रो ध्रुव भन्नुस् त्यसलाई अनि अनि तीन थरी एउटा चाहिँ नेपालमा पोलिटिकल एउटा चाहिँ नि सिनारियो देखिन्छ तीनटा एउटा के भन्छ तीन समूह अथवा तीनटा लिड गर्ने ग्रुप देखिन्छ पोल देखिन्छ अनि त्यसपछि त्यो तीनटा पोलमा दुईटा पोलको बीचमा गठबन्धन हुन्छ हुँदैन नभए तीनटा पोल आफै निर्वाचनमा जान्छन् र त्यही अनुसारको आफआफ्नो आएको नतिजा अनुसार चाहिँ नि अगाडि बढ्छन् त्यसको लागि पनि एक्सरसाइज भनेर त प्रारम्भिक छलफल सुरु भएको छ अब नतिजा के हुन्छ थाहा छैन के आकलन गर्न सकिन्छ कि सकिँदैन बन्न पनि सक्ला कुनै ठुलो कुरा हैन त्यो अब एमाले सँग सहको सहकार्य चाहिँ कतिको सम्भव छ अहिले तपाईसँग गफ गर्दा जिरो जुन बिन्दु र जे विषय जुन मुद्दाबाट हामी अलग भएका हौं त्यो विषय यथावत जिउँदो छ त्यसकारण त्यसमा एमालेको तर्फबाट एमालेको नेतृत्वको तर्फबाट अहिलेसम्म सरी भनेको छैन संसद विघटन गर्नु गल्ती थियो भनेको छैन पार्टीलाई एकलौटी चलाउन खोजियो भन्ने कुरा स्वीकार्य छैन एकीकृत भएको नेकपामा त्यसले त्यही ढंगबाट सञ्चालन गर्न सक्नलाई फुट आएको कुरोलाई इमानदारीपूर्वक आत्मआलोचना भएको छैन यस्ता केही बुदाहरू जबसम्म हुँदैन तबसम्म घमण्डको पारो यथावत रहेसम्म यो सम्भावना रहँदैन व्यक्तिलाई छोडेर तपाई यहाँसम्म पृष्ठभूमिमा यहाँसम्म आइपुग्नु भएको छ एमाले सम्झेर माया लागेर आउँछ कि आउँदैन त्यो त माया सबैलाई लाग्छ मलाई यो पार्ट हैन सबैले प्रजातन्त्रको लागि आन्दोलनको लागि आफ्नो के अरे त्यो उ थियो होला कम्युनिस्ट पार्टीको एउटा अभियान थियो होला कांग्रेसको एउटा थियो होला हामी सबै एउटा बिन्दुबाट चाहिँ नेपालमा कम्तीमा पनि चाहिँ नि निरङ्कुशताको विरुद्ध राजाको विरुद्ध पञ्चायतको विरुद्ध हामी लड्दै एउटा पार्टी यत्रो निर्माण गरेर झन् मैले आफैले निर्माण गरेको पार्टी मलाई सम्झना नहुने भन्दा त सुन्नेले नि पत्याउँदैन त्यसकारण त्यो कुरो हैन सम्झना हुन्छ नहुने कुरै हैन फर्किने सम्भावना छ कि छैन यस्तो प्रवृत्तिको विरुद्ध हामी दास बन्नलाई राजनीति गरे हैन त्यहाँ दास बनेर बस्नुपर्ने हुनाले त्यो चाहिँ हामीलाई स्वीकार्य छैन भन्ने मान्छे यहाँ जम्मा भएका हौं अब हैन दासता स्वीकार्छु भन्दै पाटोपटक कोही जान चाहन्छन् भने रोकटोक छैन फेरि अब अन्तिममा तपाईले जुन एउटा गाँजा सम्बन्धी एउटा प्रसंग छ जो बेला चर्चामा आइरन्छ र तपाईको नाम पनि जोडिन्छ गाँजालाई वैधानिकता प्रदान गर्ने र त्यस सम्बन्धी गतिविधिलाई पनि नेपालमा चाहिँ वैधानिक बनाउने भन्ने गतिविधि जुन तपाईको मुद्दा छ एजेन्डा छ तपाई मन्त्री पनि हुनुभयो हैन त्यो रिलेटेड सेक्टरमा पनि तपाई हुनुभयो यसको कहाँ पुर्याउनु हो ठीक छ गुरु अब बाइ द वे मलाई परिस्थितिले साथ दिया भनौं या चाहिँ घटनाक्रमले मिल्न गएको मेरो बिना मेहनत प्राप्त भाषी हुन्छ कुनै संयुक्त राष्ट्र संघले गाँजालाई डब्ल्युएचओले गाँजालाई लागू औषध राखेको थियो मैले यो अभियान सुरु गरेपछि मैले यो बोल्न थालेपछि अथवा मैले पार्लियामेन्टमा जब कुरा सुरु गरे लिखित मौखिक रूपबाट त्यसपछि चाहिँ नि यसलाई लागू औषधबाट हटायो र यसलाई चाहिँ नि मेडिकल प्लान्ट अथवा औषधिजन्य बिरुवा भनेर उसले स्वीकार गर्यो त्यो मलाई त्यसै प्राप्त भएको मेरो मेहनत बिना किन उसले प्रतिबन्ध लगाएको थियो त्यसलाई फलो गरेको थियौं हामीले उसले नै हटाइदियो सजिलो भयो एक मैले नै यो अभियान सुरु गरेपछि मैले जानकारी पाउँदै अमेरिका क्यानाडा अथवा यस्ता नेदरल्यान्ड्स के अनेक मुलुक र भारत र चीनले पनि आधा आधी हुँदो चाहिँ यो गाँजालाई चाहिँ वैधानिक तरिकाले अगाडि बढाएको छ भन्ने कुरो जानकारी भएपछि हाम्रो जस्तो बिचारो गरिब मुलुक जहाँ प्राकृतिक रूपले गाँजा उत्पादन हुन्छ जहाँ गरिब जनता धेरै छन् अरू देशले यसलाई चाहिँ नगदे बालीमा परिणत गरेर पैसा कमाइरहेका छन् भने हामीले चाहिँ गर्न लजाउनु पर्ने घुम्टो हालेर बस्नुपर्ने कारण के त्यसैले यो गर्न हुन्न भनेर अभियान चालेको म सफल हुँदै गएँ र मैले नै उठाएको हुनाले गएको मेरै पार्टीको सरकार हुँदा एमालेको सरकार हुँदा भन्नुहोस् अथवा नेकपाको सरकार हुँदा चाहिँ यसमा वास्ता गरिएन किन भन्दा म प्रतिपक्ष थिएँ त्यहाँ यो विरोध खतिवडाले उठाएको मुद्दा अगाडि बढाएर यसलाई हिरो बनाउनु छ र आफ्नै छोराहरूले उठाएको भए अगाडि बढाउँदा छोराले हिरो हुन्थ्यो यो त छोराभन्दा बाहिरको मान्छेले गर्यो भनेर त्यो 3.5 वर्ष मेरो मागलाई जाम गरेर राख्यो। जब हामी सरकारमा आयौँ हामीले विधेयक ड्राफ्ट गऱ्यौँ त्यो विधेयक तयार भइसक्यो त्यसलाई अर्थ मन्त्रालय पठायौँ किनभने त्यहाँ आर्थिक दायित्व आउँछ भने अर्थले हरेक विधेयकमा स्वीकृत गर्नुपर्छ अर्थले स्वीकृत गरिसक्यो विधेयक तयार भइसक्यो अर्थमा गइसक्यो अर्थले स्वीकृत गरिसक्यो र कानुनमा त्यसका अक्षर भाषा दण्ड सजाय लटर पटर रसो दीर्घ दुई अर्थ लाग्ने डबल परेका त्यस्ता केही छन् भने त्यसलाई सुधार भनेर कानुनमा गएको छ कानुनले फिर्ता गर्ने बित्तिकै पार्लियामेन्टमा यो विधेयक पेस हुन्छ। हस् यो समयका लागि कार्यक्रम टक विथ द टपका लागि यो समय मिलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। समय मिलाइदिनु भयो आइदिनु भयो त्यसको लागि मैले धन्यवाद हुनु पऱ्यो। हस् दर्शकबिन आजको टक विथ द टपको यो नयाँ श्रृङ्खला यहीँ सकिन्छ। मसँग कुराकानीका लागि हुनुहुन्थ्यो पूर्व मन्त्री एवं नेकपा एसका नेता विरोध खतिवडा। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। हस् त नमस्कार।